Hello my dear students, I am Manohar Jha and this is my fourth video lecture on topic sets, and this video is for the students of class 10. Before this video lecture, I have taught you about the basics of set and how you can solve the problems of set. And even I have solved the problem of your book exercise 1 and 4a. Now 4b. In case of 4b, तिमीहरु पनि मसँग यहाँ हेर्दै क्वेशन बुक आफ्नो हेरेर किनभने तिमीहरुको बुककै क्वेशन म सल्भ गरिरहेको छु, ठीक छ हैन। इन अ स्कूल अफ 130 स्टुडेन्ट्स भनिरहेको छ, कुनै स्कुलमा चाहिँ टोटल स्टुडेन्ट कति छ 130, ठीक छ। मानौं कुनै स्कुल छ जहाँ कति स्टुडेन्ट टोटल 130। इट वाज फाउन्ड दैट 65 स्टुडेन्ट्स फेल्ड इन नेपाली। के भनिरहेको छ, स्टुडेन्ट्स फेल्ड इन नेपाली कति भनिरहेको छ 65, ठीक छ। अर्को के भनिरहेको छ 50 फेल्ड इन इंग्लिश, ठीक छ। स्टुडेन्ट फेल्ड इन इंग्लिश कति भनिरहेको छ 50, ठीक छ। अर्को के भनिरहेको छ एन्ड 30 पास्ड इन बोथ द सब्जेक्ट, ठीक छ। अनि पास्ड इन बोथ कुन एन्ड स्टुडेन्ट पास्ड इन बोथ नेपाली प्लस इंग्लिश, ठीक छ। यो कति भनिरहेको छ यहाँ के गिभन छ तिम्रो गिभनमा के छ टोटल स्टुडेन्ट्स 130, फाउन्ड दैट 65 स्टुडेन्ट्स फेल्ड इन नेपाली। अर्को के भनिरहेछ 50 स्टुडेन्ट्स फेल्ड इन इंग्लिश। अर्को के भनिरहेछ 30 स्टुडेन्ट पास्ड इन बोथ द सब्जेक्ट। यो पी फर पास्ट बोथ इन नेपाली एन्ड इंग्लिश, ठीक छ। यहाँ दुईटा साइडको कुरा गरिरहेछ। अब हेर त तिमी एउटा कुरा हेर्न सक्छ के छ एक, ठीक छ। यहाँ दुईवटा भयो। अब यहाँ के छ एउटा म लेखिहाल्छु स्टुडेन्ट्स फेल्ड इन नेपाली, अर्को भइहाल्छ स्टुडेन्ट्स फेल्ड इन इंग्लिश, ठीक छ। एउटा सेट भइहाल्यो फेल्ड इन नेपालीको अनि एउटा सेट भइहाल्यो फेल्ड इन इंग्लिशको। अनि यो जुन इन्टरसेक्सन वाला यो कुन होला स्टुडेन्ट्स फेल्ड इन बोथ नेपाली एन्ड इंग्लिश, ठीक छ। अर्को एउटा कुरा वगैरह यहाँ बाकी यहाँ जुन यो जुन युनिभर्सल सेट भयो यसमा के भयो फर स्कुल टोटल कति छ 130 स्टुडेन्ट। हेर स्टुडेन्ट टोटल जुन स्टुडेन्ट छ यसमा के भयो केही स्टुडेन्ट फेल हुन्छ केही स्टुडेन्ट पास हुन्छ, दुईवटा क्याटेगोरी हुन्छ। त जुन यहाँ दुई सेटको तिमीलाई भनिरहेछ त दुईवटा क्याटेगोरी यो जुन दुवै सेटमा पर्छ त्यो के भइहाल्यो फेल स्टुडेन्ट। बाकी यसको बाहेक जुन यो एरियालाई हुन्छ यहाँ के भइहाल्छ पास स्टुडेन्ट। यहाँ तिमीलाई के भनिरहेछ स्टुडेन्ट्स हु हैव पास्ड इन नेपाली एन्ड इंग्लिश, ठीक छ। कति बच्चा छ 30 वटा, मतलब द स्टुडेन्ट्स हु हैव फेल्ड इन एनी अफ द सब्जेक्ट। यो बात दुवैमा पास भएको कति छ 30। त फेल्ड इन एनी अफ द सब्जेक्ट, फेल्ड इन एनी अफ द सब्जेक्ट कति भइहाल्यो एनी अफ द सब्जेक्ट जुन फेल हुन्छ कति भइहाल्छ 130 माइनस 30 कति भइहाल्छ 100। तो यो जुन एरिया छ दिस प्लस दिस यसको युनियन मतलब फेल्ड इन नेपाली युनियन फेल्ड इन इंग्लिश यो कतिको बराबर भइहाल्छ 100, ठीक छ। किनभने यहाँ लेखेको छ यो दुवै सेटमा पास छ त्यो कति छ 30। त यहाँ जुन स्टुडेन्ट आउँछ यहाँ कति आउँछ 30, यसको कार्डन नम्बर कति हुन्छ 30, ठीक छ। अनि यहाँ मानौ कि मैले यहाँ फेल्ड इन नेपाली एन्ड इंग्लिश, ठीक छ। त फेल्ड इन नेपाली एन्ड इंग्लिश त मलाई थाहा छैन, यो त पासको कुरा थियो यसलाई के थियो। अब यहाँ कति छ त फेल्ड इन नेपाली मतलब त्यो नेपालीमा छँदै छ हुन सक्छ इंग्लिशमा पनि होला। त्यसैको लागि यदि यो पोर्सन भइहाल्यो फेल्ड इन बोथ यो एरिया कति भइहाल्छ 65 माइनस कति भयो x अनि यो पोर्सन कति भइहाल्छ 50 माइनस x, 50 माइनस x, ठीक छ। यहाँ भइहाल्यो। यो के हुन्छ पोर्सन स्टुडेन्ट्स फेल्ड इन नेपाली ओन्ली। हेर यसलाई म कसरी भन्न सक्छु यो भइहाल्छ तिम्रो यदि सिर्फ यसकै कुरा गर्छु भने के भइहाल्छ स्टुडेन्ट फेल्ड इन नेपाली ओन्ली, ठीक छ। यदि यसको कुरा गर्छु भने म ओन्ली तिमीहरूलाई पहिले पनि बताएको थिएँ स्टुडेन्ट्स फेल्ड इन
इंग्लिश ओनली, ठीक है। अनि स्टूडेंट फेल्ड इन बोथ नेपाली एंड इंग्लिश, ठीक है। अब यो कति आयो 65 माइनस x अनि यो तिम्रो कति आयो 50 माइनस x, 50 माइनस x। अब हेर म तिमीलाई भनिदिए कि यो यदि टोटल पास को स्टूडेंट 30 छ त टोटल फेल स्टूडेंट कति भ्यायो म तिमीलाई निकाल दिए थिए यहाँ 100। यो जो हुन्छ यसलाई तिमी टोटल यदि ए युनियन बी भनेको एफएन फेल्ड इन नेपाली युनियन फेल्ड इन इंग्लिश स्टूडेंट यदि तिमी निकाल दिन्छौ भने कति भ्याछ टोटल या सल्भ गर्छौ भने कति हुन्छ 100। अब तिमी पहिले यो लेखिहाल, ठीक छ। अब यहाँ यसलाई सम गर 65 माइनस x प्लस x 50 माइनस x इज इक्वल टू 100, ठीक है। x cancel out, therefore 60 plus 50 is 110 and 150 minus x is equal to 100, that implies x is equal to 15। यदि यो x कति आयो 15 है ना, यो x कति आयो 15 आयो भने यो कति छ 65 माइनस x। त तिमीलाई यदि सोध्छ कि फेल्ड इन नेपाली ओन्ली त्यो कति भ्यायो 65 माइनस x भनेको 65 माइनस 50 यो कति भ्यायो 50। अर्को तिमीलाई सोधिरहेछ कि फेल्ड इन इंग्लिश ओन्ली यो भ्यायो यहाँ कति आयो तिम्रो 50 माइनस 15 इज इक्वल टू 35, ठीक छ। अनि यो तिम्रो भइहाल्यो यो कति भ्यायो 50, ठीक छ। अब तिमी हेर्न पनि सक्छ कि टोटल तिम्रो कति भयो 50 प्लस 15 35 एन्ड प्लस 15 कति भयो 50 100 प्लस 30 130 टोटल स्टुडेन्ट्स इज 130। बुझिहाल्यो। यसरी तिमी टोटल गरेर चाहिँ क्रस चेक पनि गर्न सक्छ कि तिम्रो जुन आन्सर फाइन्ड आउट गरिरहेको छ तिमीले त्यो बिल्कुल ठीक छ कि छैन। बुझिहाल्यो, नोट डाउन। यहाँ ठीक छ। नेक्स्ट क्वेश्चन म तिमीहरुको कुन बनाइदिन्छु 5 को ए यहाँ, किनभने 4 को ए बनाइदिए मैले 4 को बी मा के थियो हाउ मेनी स्टुडेन्ट फेल्ड इन इंग्लिश त्यो त मैले तिमीलाई लेखाइहाले थिए। त फेल्ड इन इंग्लिश कति हुन्छ म तिमीलाई पछाडि क्वेशन सब बनाइदिए हाउ मेनी स्टुडेन्ट फेल्ड इन ओन्ली इन नेपाली यो पनि ओन्ली डिपेन्डेन्ट टेबल अफ इन्फर्मेसन इन भेन डायग्राम यो पनि आबे। अर्को इन अ सर्वे अफ 100 पीपल 5 को ए, ठीक छ। 5 को ए मा के छ इन एन एग्जामिनेशन 45% स्टूडेंट पास्ड इन मैथमेटिक्स ओन्ली। यहाँ के भनिरहेछ गिवन के छ स्टूडेंट पास्ड इन मैथमेटिक्स, यहाँ हेर के लेखिरहेछ स्टूडेंट पास्ड इन मैथमेटिक्स ओन्ली, ठीक छ। के भनिरहेछ इन एन एग्जामिनेशन 45% अफ द स्टूडेंट पास्ड इन मैथमेटिक्स ओन्ली, कति हुन्छ 45%। अर्को के भनिरहेछ 25% पास्ड इन साइंस ओन्ली, ठीक छ। अर्को साइड के छ पास्ड इन साइंस ओन्ली कति छ 10%, सरी 25%, ठीक छ। अर्को छ and 10% of the students were failed in both the subject, failed in मैथ्स प्लस साइंस। सेम क्वेश्चन जो भन्दा पहिले म तिमीलाई गरेको थिए यो कति छ के लेखेको छ 10% द स्टुडेन्ट्स। यो क्वेश्चन म लेखिरहेको छैन, यसमा धेरै टाइम लाग्छ क्वेश्चन लेख्नमा हैन, तिमीहरु लेखेकै नै छ, त्यसैले यो म 10% द स्टुडेन्ट वेयर फेल्ड इन बोथ द सब्जेक्ट, फेल्ड इन बोथ द सब्जेक्ट कति 10%। सेम नै पछाडीको प्रब्लम जस्तै छ। यहाँ हेर के टोटल कति हुन्छ 100% बिल्कुल। अब आउँथ्यो यहाँ हेर यो पास्ट इन मैथमेटिक्स को कुरा छ, ठीक छ। दिस सेट इज फॉर पास्ट इन मैथमेटिक्स, दिस सेट इज फॉर पास्ट इन सोशल, ठीक छ। अनि दिस सेट इज फॉर पास्ट इन बोथ मैथमेटिक्स एंड सोशल, ठीक छ। यहाँ आउँथ्यो
अनि यहाँ के भनिरहेछ पास्ट इन मैथमेटिक्स ओन्ली वाला पोर्सन कुन छ यो छ पास्ट इन मैथमेटिक्स ओन्ली यो कति छ 45%। यहाँ म लेखिदिन्छु 45%। अर्को के छ पास्ट इन सोशल ओन्ली वाला एरिया हो यो बताए थिए तिमीलाई स्पष्ट गरेर कि ओन्ली वाला जुन एरिया हुन्छ यो मात्रै यो हुन्छ। यो कति छ पास्ट इन सोशल ओन्ली यो कति छ 25%। ठीक छ यो छ पास्ट इन बोथ मैथ्स एन्ड सोशल या साइन्स जो पनि के छ यहाँ साइन्स जो पनि। ठीक छ अनि यो यसलाई म के मानिरहेको छु यो त लेखेको छैन किनभने यहाँ तिमीलाई के दिएछ फेड वाला छ त पास्ट इन बोथ वाला त छैन त मैले के मानिदिए x%। के माने x%। यसलाई के माने मैले x%। अब अर्को तिमीलाई दिएछ फेड इन मैथ्स प्लस साइन्स जो कि दुवै विषयमा त तिमी एउटा कुरा यहाँ हेर त यो त पास वाला सेक्सन छ। ठीक छ अनि यो के छ फेड जो कि दुवैमा फेड भएको छ यो कहाँ आएछ 10% कहाँ आएछ यहाँ आएछ। ठीक छ यहाँ आएर यदि 10% यहाँ आयो भने यो टोटल कति भइहाल्छ 90%। अभियसली स्टुडेन्ट या त पास होला या त फेल होला। ठीक छ त यहाँ भइहाल्यो पासको एरिया यो के भइहाल्यो फेलको एरिया त यसको यो टोटल कति होला 90% हैन त 45% प्लस यो के भइहाल्छ x% प्लस यहाँ कति भइहाल्यो 25% बराबर कति छ 90%। अब यहाँ कति भइहाल्यो तिम्रो x प्लस 45 5 कति हुन्छ 50 50 20 कति हुन्छ 70 बराबर 90%। x is equal to 70 on both side कति भइहाल्छ तिम्रो 20%। यो तिम्रो के त्यसको आ गयो 20%। मतलब स्टुडेन्ट पास इन बोथ द सब्जेक्ट के आयो 20%। अब तिमी हेर्न पनि सक्छ यो टोटल कति हुनु पर्यो 100% त लियो 20% यो 20 अनि 25 कति भयो 20 20 40 45 45 45 90 प्लस 10 100%। भइहाल्यो तिम्रो। अब तिमीलाई क्वेश्चन में के सोधिरहेको छ व्हाट परसेंट अफ द स्टुडेन्ट पास इन बोथ द सब्जेक्ट निकाल्थे मैले यहाँ 20% पास इन बोथ द सब्जेक्ट यो भइहाल्यो तिम्रो 4 5 को 1 भइहाल्यो। अर्को 2 मा के सोधिरहेको छ व्हाट परसेंट अफ द स्टुडेन्ट पास इन मैथमेटिक्स त यो भइहाल्यो पास इन मैथमेटिक्स त पास इन मैथमेटिक्स त्यो पूरा आउँछ त 45 2 नंबर पास इन मैथमेटिक्स। ठीक छ त पास इन यो त वन्ली वाला थियो नि त 45 प्लस यो कति छ 20 त कति भइहाल्छ 65%। यदि वन्ली भन्दाखेरि त वन्ली त लेखेकै नै छ। अरु के सोधिरहेछ रिप्रेजेंट ऑल अफ द अबव इन्फर्मेसन इन द वेन डायग्राम। म पहिले नै तिमीलाई वेन डायग्राम निकाल्दै थिए। ठीक छ यदि तिमीलाई यदि पास इन मैथमेटिक्स वाला भन्छ वेन डायग्राम त मात्र यसलाई सेट गर्ने यदि यो भन्छ त मात्र यसलाई सेट गर्ने अब जुन पनि तिमीलाई सेट गर्न सकिन्छ। ठीक छ लेखिदिनु। ठीक छ 5 को ए 5 को बी तिमीहरु बनाइदिन्छ 5 को सी बनाइदिन्छु म मैक्सिमम प्रॉब्लम तिमीहरुको यहाँ भिडियोमा नै सल्भ गरिदिन्छु कि सो दैट कि तिमीलाई कुनै प्रब्लम एराइज नहोस्। तर पनि यदि हुन्छ भने तिमी WhatsApp मा त्यो फोटो खिचेर चाहिँ हाल्न सक्छौ। अब हेर 5 को सी के भनिरहेछ मसँगै क्वेशन पढ्नु म कसरी बुझ्छु। इन अ सर्वे अफ विलेज ठीक छ कुनै सर्वे भएको छ गाउँमा इट वाज फाउन्ड दैट के फाउन्ड भयो कि 25% of the people like meat only हैन त्यो 25% जुन मान्छे त्यो गाउँमा त्यसमा चाहिँ तिनीहरुले मासु मात्रै खान राम्रो लाग्दै थियो। यहाँ आएर ठीक छ द पीपल हु लाइक मीट only तिमी यसलाई चाहिँ आफ्नो वर्डमा लेख्न सक्छ पीपल हु लाइक मीट only। मैले डाइरेक्ट सर्ट फर्म निकाले किनभने बोर्डमा त्यति ठाउँ हुँदैन द पीपल हु लाइक मीट only। ठीक छ यो तिम्रो गिवन भइहाल्यो people who like meat only के भइहाल्यो 25%। अर्को 15% like fish only अर्को लाइक के राम्रो लाग्छ खाना fish only। ठीक छ person who likes fish only कति 15%। ठीक छ अब हेर and there were 5% did not like any of them। अनि यस्तो पनि मान्छे छ
जसलाई कुनै चीज रुचाउँदैन, न मछली राम्रो लाग्छ न मासु राम्रो लाग्छ। And 5% of the person who did not like any of them. ठीक छ, the person, ठीक छ, who did not like meat or fish, ठीक छ, यसलाई कसरी म लेखिदिने, who do not like, ठीक छ, person who do not like any of the meat or fish, यो कति छ 5%। यो तिमीहरुलाई यसमा के हुन्छ, यहाँ तिमी हेर, या त पर्सन फिश पसन्द गर्दै होला, लाइक गर्दै होला, या त मीट लाइक गर्दै होला, यहाँ त्यही सामेल छ, या त दुवैबाट केही गर्दैन। तो यो भइहाल्यो तिम्रो पर्सन जो कि डोन्ट लाइक मीट और फिश को कुनै कुरा पनि पसन्द गर्दैन। त बाँकी के भइहाल्यो तिम्रो, त यहाँ तिमी लेख्न सक्छ, कसरी ड्र गर्ने, यहाँ हेर, ठीक है। The person who like meat, person who like fish, and person who doesn't like any of them, यो कहाँ आयल छ, यहाँ आयल छ हैन, यो एरियामा, ठीक छ। तो सबभन्दा पहिले तिमी हेर, who doesn't like meat or fish, केही पनि लाइक गर्दैन, त्यो कति छ 5%। यो एरिया तिमीलाई कति भ्याल्यु 5%। अब यो 5% होला भने टोटल यो दिस युनियन प्लस दिस, सरी दिस युनियन दिस, यो टोटल कति होला 95%। अरु के होला यहाँ, तो यो तिमीलाई भइहाल्छ ओन्ली वाला पोर्सन, यो के भइहाल्छ ओन्ली। द पीपल हु लाइक टु हैव मीट ओन्ली, यो दिएको छ कति 25%, यो कति दिएछ फिश ओन्ली 15%, अनि यो दुबै दिएको छैन, मैले x% पनि हाल्छु, ठीक छ। अब हेर तिमी, तो अभियसली जब यो केही पनि लाइक गर्दैन, यो 5% होला, तिम्रो बुकमा लेखेको थियो, के लेखेको थियो हेरिदिनु एक्चुअली फिल्डदेखि कि there were 5% people did not like any of them, केही पसन्द गर्दैन 5%, भने यो टोटल कति होला, यो 95% होला। यहाँ के भइहाल्छ 95% is equal to 25% plus x% plus 15%, यो लो, ठीक छ। अब हेर, यो कुन एरिया छ, यो लाइक वाला एरिया, यो डिसलाइक वाला एरिया, ठीक छ। त 25-15 कति हुन्छ तिम्रो, 25-15 भइहाल्छ 40, 40 प्लस x, ठीक छ। अब यहाँ कति छ 95%, यहाँ कति भइहाल्छ ऑन सब्ट्रैक्टिंग 40% on both side, यो के भइहाल्छ तिम्रो 55%, यो भइहाल्छ तिम्रो x, ठीक छ। x% कति आयो तिम्रो, यहाँ तिम्रो आइहाल्यो, ठीक छ। यो तिम्रो कति भइहाल्यो 55%। अब तिमीहरु क्रस चेक पनि गर्न सक्छ, यो एरिया तिम्रो कति आइहाल्छ 55 प्लस, मतलब यो पूरा यदि पर्सन लाइक मीट भइरहेछ भने त 55 प्लस 25 कति हुन्छ। अब यदि यहाँ पहिले तिमी हेरेर तिमी गरेछौ त्यो सही छ कि छैन, कसरी चेक गर्ने, म तिमीलाई भनिदिए यो 5% छ, यो टोटल कति हुनु पर्यो 95%। त तिमी हेर 55 प्लस 5 60, 60 अनि 10 70, 70 अनि 20 90, 90 अनि 5 95, 95 प्लस 5 इज इक्वल टु 100%, ठीक छ। अब तिम्रो बुकमा हेर के क्वेशन सोधेछ, व्हाट परसेंट अफ द पीपल लाइक बोथ द आइटम्स ओन्ली, के भनिरहेछ व्हाट परसेंट अफ द पीपल लाइक बोथ द आइटम्स ओन्ली। तो सी को 1 नम्बरमा के छ कि जसले मात्र यही बोथ द आइटम्स लाइक गरिरहेछ, कति गरिरहेछ 55%, ठीक छ। यो कति आयो तिम्रो 55%। अर्को के भनिरहेछ तिमीलाई व्हाट परसेंट अफ द पीपल लाइक फिश, फिश भनेको यो पनि अनि यो पनि टोटल, त 55 प्लस 15 कति हुन्छ, त 55 प्लस 5 भइहाल्यो तिम्रो 60, 60 प्लस 10 इज इक्वल टु 70। और वाउ रिप्रेजेंट ऑल द अबव इन्फर्मेसन इन भेन डायग्राम। पहिलेदेखि नै तिमीलाई भेन डायग्राममा हेराइरहेको छु, बुझिहाल्यो तिमीहरू। भेन डायग्राममा धेरै क्लियर कन्सेप्ट हुन सक्छ त्यसका लागि हैन, त्यसमा तिमी फर्मुलामा फस्न सक्छौ, तिमीहरूलाई अप्ठ्यारो हुन्छ बनाउन। एक्चुअली सेट्सको मतलब नै यसरी भेन डायग्रामले क्लियर बुझ्ने, ठीक छ। लेख, यदि फेरि पनि कसैलाई साउन्डको प्रब्लम आउँछ भिडियोमा, कसैलाई हेर्नमा केही प्रब्लम आउँछ, तिमी मसँग डाइरेक्ट पेन ड्राइभमा चाहिँ लिन सक्छ भिडियो, अनि टिभीमा आफ्नो सेटअप बक्समा लगाएर जहाँ पनि टिभीमा लगाएर तिमी हेर्न सक्छ फुल साउन्डले हैन, त्यसमा फिगर पनि ठुलो हुन्छ। जति बेला पनि हेर्न सक्छ, यसको यही फाइदा छ।
तर जुमहरूमा तिमीहरूलाई अप्ठ्यारो हुन्छ, त्यहाँ यदि एकचोटि बफरिङ या केही भयो भने तिमी त्यहाँलाई प्रब्लम आउन सक्छ। अब हेर अर्को कुन क्वेसन बनाइदिउँ, यो ले 6 को हेर, ए तिमीहरू आफैले बनाइदिने, म एउटा बी बनाइदिन्छु। बी मा के लेखेको छ, इन अ सर्वे, यहाँ पनि सर्वे भइरहेछ, कति अफ 1500 पिपल, 1500 पिपल चाहिँ टोटल छ, टोटल पिपल कति ल्यायो 1500, ठीक छ। यहाँ के भइरहेछ, इट वाज फाइन्ड आउट, इट वाज फाउन्ड दैट 70% अफ देम लाइक विन्टर सिजन, ठीक छ। यसबाट विन्टर सिजन लाइक गर्ने कति मान्छे छ, 70%। अर्को के दिएछ, एन्ड 60% लाइक समर सिजन, अनि कसैलाई समर सिजन पनि राम्रो लाग्छ, कतिलाई राम्रो लाग्छ, 60% लाई, ठीक छ। अब भनिरहेछ एन्ड 10% लाइक नन अफ द सिजन, अनि यस्तो पनि मान्छे छ जसलाई हैन न त समर राम्रो लाग्छ न त विन्टर लाग्छ, हुन सक्छ त्यसलाई मनसुन या अरू कुनै पनि राम्रो लाग्दै होला। 10% लाइक नन अफ दिस सिजन, ठीक छ। एन्ड हु डजन्ट लाइक, ठीक छ। अर्को के भ्यायो तिम्रो, पर्सन हु डजन्ट लाइक विन्टर सिजन एन्ड समर सिजन, ठीक छ। डजन्ट लाइक यो कति छ तिम्रो कि 10%, ठीक छ। अब हेर यहाँ छ, अनि यस्तो पनि स्टुडेन्ट यस्तो पनि मान्छे हुन सक्छ जो कि विन्टर सिजन पनि लाइक गर्छ अनि समर सिजन पनि लाइक गर्छ। यो को भयो, यो भयो पर्सन हु डजन्ट लाइक इदर विन्टर सिजन अर समर सिजन, यसलाई कुनै पनि पसन्द छैन यो दुवै मौसमबाट, यो समयबाट, अनि यसलाई यस्तो पनि मान्छे हुन सक्छ जो कि दुवै पसन्द गर्छ, हैन। हेर म भेन डायग्राम बनाइरहेको छु, यस्तो यो भइहाल्यो विन्टर सिजन, यो भइहाल्यो समर सिजन, यो भइहाल्यो तिम्रो हैन बोथ विन्टर सिजन इंटरसेक्शन समर सिजन, ठीक छ। यो को भइहाल्यो विन्टर सिजन इंटरसेक्शन समर सिजन। त्यस्तो मान्छे जो कि जसलाई कि समर सिजनमा पनि त्यति रमाइलो लाग्छ अनि विन्टर सिजन पनि त्यतिकै रमाइलो लाग्छ। यहाँ अब के छ, यो मलाई गिभन छैन, गिभन के छ, विन्टर सिजन 70%, यो मैले मानिलिन्छु कति x, यो के भइहाल्छ x, x%, ठीक छ। यो कति भइहाल्छ विन्टर सिजन 70, यो के छ, यो टोटल छ, यो कुन एरिया हुन्छ, यो हुन्छ विन्टर सिजन ओन्ली, यो के भइहाल्छ विन्टर सिजन। द पर्सन हु लाइक या हु एन्जॉय विन्टर सिजन ओन्ली, त कुन हुन्छ 70 - x%, 70 - x%, ठीक छ। अर्को यो कुन एरिया हुन्छ, द स्टुडेन्ट हु लाइक समर सिजन ओन्ली, त कति छ 60 - x%, ठीक छ। अब अर्को यो के भनिरहेछ, पर्सन हु डजन्ट लाइक या डजन्ट एन्जॉय विन्टर सिजन एन्ड समर सिजन बोथ, यो कहाँ आउँछ 10% बाहिर। एउटा कुरा भन, यो जुन छ विन्टर सिजन युनियन समर सिजन, विन्टर सिजन युनियन समर सिजन, यो के होला भन त 90%, किनभने 10% यहाँ आयो, ठीक छ। त 90% कसको, यसको, 59 जा के हुन्छ 135, त 90% कति आयो 1350, ठीक छ। अर्को हेर अब तिमीले के क्वेशनमा सोधिरहेछ सब बनाइदियो। यहाँ के छ क्वेशनमा 6 को बी थियो, 6 को बी हेर, रिप्रेजेन्ट एबभ इन्फर्मेसन इन भेन डायग्राम, ल्याउ भेन डायग्राम मैले बनाइदिएको छु, तिमीले जो सेट गर्नु छ सेट गर्न सक्छ। फाइन्ड हाउ मेनी लाइक बोथ सिजन, बोथ सिजन कुन छ x% छ। अब तिमी हेर x कसरी थाहा गर्ने, गर्न सक्छौ, कसरी, यहाँ ल्याउ 70% - x प्लस x प्लस 60 - x बराबर यहाँ कति भइहाल्छ 90%, x क्यान्सल आउट, 70 60 कति हुन्छ 130, 130 - 90 कति भइहाल्छ 40, यहाँ लेख्नु यहाँ हेर 130 इज इक्वल टु के भयो 70 60 130
है ना। यो से 90 बराबर x यहाँ कति भइहाल्यो तिम्रो 130 बाट 90 जाँदा कति हुन्छ 40। 40% जस्तो व्यक्ति छ जसलाई समर पनि राम्रो लाग्छ अनि विन्टर पनि राम्रो लाग्छ। तिमीलाई निकाल्नु के छ हाउ मेनी लाइक बोथ द सिजन 40% आयो तिमीले निकाल्न सक्छ 15 4 जा 60 600 मान्छे यस्तो छ कि जसलाई दुवै सिजन राम्रो लाग्छ। त 1 को हैन त तिमीलाई 6b को 2 नम्बरको एन्सर कति आयो 600 किनभने यो कति छ 40% हु लाइक बोथ द सिजन। अनि यो 150 कति भयो 1500 यदि 100% छ त 150 कति हुन्छ 10%। अब 15 15 को 60 कति ब्याज तिम्रो त 1500 को 40% कति हुन्छ 600। अरु के छ हाउ मेनी लाइक ओन्ली वन सीजन अफ द ओन्ली के भन्छ वन सीजन अफ द लाइक भन्नु ठीक छ। त ओन्ली वन सीजन कुन आउँछ यो पोर्सन अनि यो पोर्सन। त 70 माइनस 40 यो कति भ्यायो तिम्रो 30 अनि अर्को 60 माइनस 40 कति भयो 20। त ओन्ली वन सीजन मतलब या त यो पसन्द होला या त यो पसन्द होला ठीक छ। अब आउँछ 30 प्लस 20 कति हुन्छ 50 यो कति नम्बरको आन्सर छ 3 नम्बरको ले 3 नम्बर कति भयो 50%। त 1500 को 50% कति हुन्छ 750। अब यो भन्दा हैन के भन्ने ठीक छ स्पष्ट तिमीहरुले सबलाई के दिएको छु पुरा सल्भ गरिदिन्छु ठीक छ। बिल्कुल तिमीहरुले यो पनि कहिले पनि नफिल होस् कि म क्लासमा छैन हैन एटेन्टिभली सुन्ने ठीक छ। अब हेर लेख्या यो समाप्त गरेपछि सेटको भन्छ भने म केही असाइनमेन्ट पनि दिइहाल्छु तिमीहरुलाई हैन त्यो पनि सल्भ गर्ने बुकको प्रब्लम सल्भ हुँदै गर्छ यसरी म तिमीलाई पढाइरहेछु तिमी अरु पनि कुनै प्रब्लम सल्भ गर्न सक्छ। बुकको किन म सल्भ गरेछु तिमीहरुलाई सबभन्दा क्वेरी बुकमा नै हुन्छ कि मलाई बुकको क्वेशन पुरै सल्भ हुनु पर्यो यो पुरा बुकको सल्भ क्वेशन गर्छु यहाँ सेवन को नंबर लो 7 को 4 बनाई दो ए बनाई दो यहाँ है क्या लिखा है इन अ ग्रुप ऑफ मसँग पढ्ने 7 को ए छ यो इन अ ग्रुप ऑफ 105 स्टूडेंट्स क्या लिखा है टोटल स्टूडेंट कति छ 105 और क्या लिखा है द रेशियो ऑफ स्टूडेंट हु लाइक मैथ एंड साइंस के भनिरहेछ स्टूडेंट हु लाइक मैथ कति छ 6x अर्को यो त बुझ्छ रेशियो कसरी मान्ने एन्ड साइन्स जसलाई साइन्स राम्रो लाग्छ त्यो कति छ 4x 4x। अब टोटल स्टुडेन्ट कति छ 105 स्टुडेन्ट हु लाइक मैथ त्यो कति भयो 6x स्टुडेन्ट हु लाइक साइन्स कति भयो 4x। अब इफ 10 स्टुडेन्ट लाइक बोथ अफ देम ठीक छ student who like math and student who like science too जो स्टूडेंट यहाँ इंटरसेक्शन में लेके देछु इंटरसेक्शन मतलब जलाई दुवै राम्रो लाग्छ त्यो कति जना छ 10 आउट अफ 105 स्टुडेन्ट मा भनिरहेछ म्याथ र साइन्स राम्रो लाग्ने सब्जेक्टको रेशियो के छ 6x/4x। अर्को के भनिरहेछ 10 स्टुडेन्ट लाइक बोथ अफ देम 10 स्टुडेन्ट लाइक यो साइन्स को पनि छ नि सोशल साइन्स को पनि छ ठीक छ हां मैथ्स को पनि छ नि साइन्स को पनि छ स्टुडेन्ट हु लाइक मैथ्स इंटरसेक्शन स्टुडेन्ट यो कति छ 10 एन्ड 15 स्टुडेन्ट लाइक नन अफ देम अनि यस्तो पनि स्टुडेन्ट छ जसलाई कि त्यसलाई कुनै पसन्द छैन हैन त म भन्न सक्छु स्टुडेन्ट हु लाइक मैथ युनियन स्टुडेन्ट हु लाइक साइन्स ठीक छ अनि यसको कम्प्लिमेन्ट ठीक छ यो के भइहाल्छ यूजुअली तिमी कम्प्लिमेन्ट मतलब यसको अलावा त्यो कति छ 15 स्टुडेन्ट लाइक नन अफ देम यो कति भइहाल्यो 50 ठीक छ। अब के भनिरहेछ तिमीले भेन डायग्राम बनाऊ यहाँ ल्याऊ भेन डायग्राम यो ठीक यो भइहाल्यो तिम्रो स्टुडेन्ट लाइक मैथ्स and a student who like science ठीक छ। अब हेर यहाँ यहाँ इंटरसेक्शन वाला पोर्सन यो कति छ
10 यहाँ के छ स्टुडेन्ट को लागि म्याथ 1 ले 6x minus 10 6x minus 10 स्टुडेन्ट को लागि यहाँ साइन्स 1 ले कति ल्याएको छ तिम्रो साइन्स 1 ले कति छ तिम्रो 4x minus 10 4x minus 10 ठीक छ अब अर्को के भनिरहेछ यहाँ तिमीले दिएकै छ नि यो 10 त्यसरी लेखेको स्टुडेन्ट को लाइक म्याथ इन्टरसेक्सन स्टुडेन्ट को लाइक साइन्स बोथ छ अरु के छ स्टुडेन्ट को लाइक म्याथ यो तिमीलाई यसको कम्प्लिमेन्ट छ ठीक छ स्टुडेन्ट को लाइक म्याथ युनियन स्टुडेन्ट को लाइक साइन्स को कम्प्लिमेन्ट 15 किनभने भने थिए कि यो दुवैबाट कुनै त्यसलाई राम्रो लाग्दैन कति छ यो 15 यो कहाँ गयो कम्प्लिमेन्ट मतलब यसको बाहेक यहाँ आएको छ 15 तिमीले अर्को कुरा यहाँ हेर यहाँ टोटल कति छ 105 105 minus 15 कति भइहाल्छ तिम्रो ठीक छ 105 minus 15 105 minus 15 यहाँ हेर्न यो कति भइहाल्यो तिम्रो 90 भइहाल्यो ठीक छ 105 बाट 5 minus 90 अब यो मतलब के भयो 20 plus 20 यो कति हुनु पर्यो 90 को बराबर हुनु पर्यो यो ल्याउ 6x minus 10 plus 10 plus 4x minus 10 is equal to 90 ठीक छ अब 10 कैंसिल आउट 6 4 कति हुन्छ 10x बराबर यो तो साइड आउँछ कति भ्यालु 100 x बराबर के भ्यालु तिम्रो 10 ठीक छ भाइ on adding 10 to both side यहाँ त्यो 100 भ्यालु अनि यो साइड छ 10 भ्यालु x बराबर तिमीलाई के आयो on dividing both side by 10 यहाँ ब्ल्याकबोर्ड वाली ठाउँको ख्याल हुन जस्तो हुन्छ अब तिम्रो 10 क्लास मा आइले तिमी बुझ्न सक्छ हैन 10 10 जा 100 10 भ्यालु तिम्रो अब यहाँ म देख्न सक्छु यो एरियालाई म के लेख्छु 6x minus 10 अनि x बराबर के छ यो एरिया भ्याल्छ 6 into 10 minus 10 is equal to कति भ्याल्छ 50 यो एरिया कति भ्याल्छ तिम्रो 4 10 40 minus 10 is equal to 30 यो कति भ्याल्छ तिम्रो 30 यो कति भ्याल्छ तिम्रो 50 अब तिमी हेर यो कति हुनु टोटल मिलाएर कति हुनु पर्छ 105 तिमी चेक गर्न सक्छ 50 50 और 30 कति हुन्छ 80 80 10 कति हुन्छ 90 90 10 100 100 प्लस 5 105 टोटल भ्यालु 105 भ्यालु तिम्रो आन्सर ठीक छ तिम्रो क्वेशनमा अरु के सोधिरहेको छ यहाँ हेर्दै त फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक म्याथ ओन्ली त मात्रै म्याथ पसन्द गर्ने को बच्चा छ 50 अर्को के छ साइन्स ओन्ली यहाँ कति छ यो ले 30 ठीक छ बाइ युजिङ भेन डायग्राम तिमी भेन डायग्राम यदि ओन्ली को छ त मात्र यसलाई सेट गर्न सक्छ बुझिहाल्यो फेरि पनि के अप्ठ्यारो हुन्छ भने मसँग तिमी कसरी गर्न सक्छ अब ए बी 7 को सेमै प्रब्लम छ तिमी आफै बनाएर हेर्ने म गइरहेको छु अब तिम्रो 8 को कुन नम्बर बनाइदिउ कुनै बनाइदिन्छु सी नम्बर बनाइदिन्छु यहाँ या ए नम्बर बनाइदिन्छु यहाँ 8 को ए ठीक छ 8 को ए मा के छ पढ तिमीहरु इन अ ग्रुप अफ स्टुडेन्ट ठीक छ एउटा ग्रुप स्टुडेन्ट को ग्रुप छ 50 स्टडी इंग्लिश ठीक छ त्यसबाट इंग्लिश पढ्ने बच्चा कति छ 50 अर्को के भनिरहेछ 30 स्टडी मैथमेटिक्स मैथमेटिक्स पढ्ने बच्चा कति छ 30 अर्को के भनिरहेछ 44 स्टडी साइन्स अनि साइन्स पढ्ने बच्चा कति छ कति छ 44 त बुझिहाल्यो के लेखेको छ इन ग्रुप अफ स्टुडेन्ट जति पनि स्टुडेन्ट होला त्यसमा 50 जना बच्चा इंग्लिश पढ्न चाहन्छ अनि अर्को 30 मैथमेटिक्स छ अनि 44 साइन्स छ ठीक छ अगाडि 25 स्टडी इंग्लिश एन्ड साइन्स तर इंग्लिश इंटरसेक्सन साइन्स ठीक छ त्यो कति छ 25 वटा 25 ठीक छ तर यस्तो पनि बच्चा छ इंग्लिश पनि पढिरहेछ नि साइन्स पनि यो दुवै के छ यहाँ
ई इंटरसेक्शन एस यो कति आयो 25 अर्को के बनिरहेको छ तिमीलाई 20 स्टडी इंग्लिश एंड मैथमेटिक्स इंग्लिश एंड मैथमेटिक्स के गरिरहेको छ 20 अरु के गरिरहेको छ एंड 15 स्टडी मैथमेटिक्स एंड साइंस एंड 15 लाई के राम्रो लाग्छ मैथमेटिक्स एंड साइंस त्यो बुझियो 50 number of students who study English is 50, number of students who study maths 30, science 80, and यहाँ को सर दूसरा स्टेटमेंट कौन सा है? अब है 6 study all the subject, and 6 के छ the 6 जो English पानी, maths पानी, science पानी, कति छ 6 English, maths आणि science और के भनिरहेको छ and 5 studies none of them, अनि 5 वटा यस्तो पनि बच्चा छ जो कुनै पनि पढ्न चाहदैन के भइहाल्यो तिम्रो इंग्लिश यूनियन मैथ यूनियन साइंस इसको कॉम्प्लीमेंट है ना कॉम्प्लीमेंट के भइहाल्छ यू माइनस यो भइहाल्छ तिम्रो कतिवटा बच्चा थियो 5 वटा कतिवटा बच्चा थियो 5 अफ नन ठीक छ 5 वटा चाहिँ कुनै पनि पढ्न चाहदैन मतलब इंग्लिश यूनियन मैथमेटिक्स यूनियन साइंस भनेको यसको अलावा जुन अर्को विषय पढ्दै होला जो पनि यो तीनटैबाट पढ्न चाहदैन त्यो कति भइहाल्छ 5 यहाँ से सबभन्दा पहिले त भेन डायग्राम ड्रा गर्नु ल्याउ भेन डायग्राम यो म लिएर छु इंग्लिश मैथ एंड ठीक छ मलाई थाहा छ कि यो जुन पोर्सन हुन्छ यो पोर्सन यो कुन हुन्छ students who like to learn both English all the three English math and science यो कुन हुन्छ पोर्सन यो वाला यो पर्सन हुन्छ तिम्रो मात्रै यो हुन्छ student who like to learn English and maths यो भइहाल्छ student who like to learn English and science student who like to learn maths and science यो वाला भइहाल्छ यो हुन्छ only English यो हुन्छ only math हैन यो हुन्छ only science यो हुन्छ यो तीनटैबाट कुनै चाहिँ भेटिएन राम्रो लाग्दैन भने यहाँ आइहाल्छ यो कति छ 5 ठीक छ अब आओ यहाँ तिमीलाई यहाँ नंबर नै दिएछ यहाँ पर्सेन्टेज पनि छैन ठीक छ त अब त सबभन्दा पहिले तिमी कहाँ जाने सबभन्दा पहिले इंटरसेक्शन पोर्सन उठाउने यो कति छ 6 कति छ यो 6 अर्को कहाँ जाने यहाँ इंग्लिश इंटरसेक्शन साइंस त इंग्लिश इंटरसेक्शन साइंस कुन छ यो छ ठीक छ यो भ्यालु 5 यहाँ छ ठीक छ इंग्लिश इंटरसेक्शन साइंस यहाँ कति छ 25 तर एउटा कुरा गर्दैन यो त इंग्लिश इंटरसेक्शन यो एक्चुअली पूरा छ यो एरिया कुन छ पूरा तर यसमा 6 यस्तो बच्चा छ यो तीनटै एरिया परिरहेछ त्यसलाई तिमी सबट्र्याक्ट गर्नुपर्छ यो जुन एरिया छ हैन मतलब इंग्लिश इंटरसेक्शन साइंस ओन्ली यो कुन एरिया छ यो छ इंग्लिश इंटरसेक्शन साइंस ओन्ली त ओन्ली को केसमा के गर्नुपर्छ तिमीलाई इंग्लिश इंटरसेक्शन साइंस बाट तिमीलाई all the students who wants to learn all the three subject त्यसलाई डिरेक्ट गर्नुपर्छ त्यो कति भइहाल्छ तिम्रो त 25 - 6 = कति हुन्छ 19 यो तिम्रो कति आएको छ बच्चा 19 ठीक छ अर्को इंग्लिश अनि म्याथ्स को इंग्लिश अनि म्याथ्स को कति छ 20 अनि 20 बाट 6 गर्दाखेरि कति हुन्छ 40 अर्को के आउँछ तिमीलाई मतलब यहाँ लेखिदिन्छु मैले इंग्लिश इंटरसेक्शन म्याथ्स ओन्ली यो कति भइहाल्यो तिम्रो 40 अर्को के भ्यालु त म्याथ्स एन्ड साइन्स त म्याथ्स एन्ड साइन्स यहाँ छ 15 त 15 बाट 6 जान्छ भने कति आउँछ 9 यो म्याथ्स इंटरसेक्शन साइन्स ओन्ली यो कति भइहाल्छ 9 यो अर्को के चाहियो अब तिमी हेर्न सक्छौ 50 कसको छ इंग्लिश को त 50 त इंग्लिश को यो त पूरा छ यो पूरा छ हैन त 50 बाट तिमी यो घटाउने कुन कुन यो घटाउने सबट्र्याक्ट गर्ने ठीक छ त के हुन्छ तिमी हेर लियौ एकचोटी 50 माइनस ठीक छ 14 अनि 6 कति हुन्छ 20 20 30 39 ठीक छ त 50 - 39 इज इक्वल टु के भइहाल्यो तिम्रो 39 - 140 11 यो कति भयो भनेको यो इंग्लिश ओन्ली वाला एरिया भइहाल्यो जो इंग्लिश मात्रै पढ्छ अर्को आउ तिमी अर्को कुन आउने तिमी मैथ्स मा हेर 30 त 30 यहाँ कति छ 14 एन्ड प्लस 6 कति हुन्छ 20 20 प्लस 9 29 30 - 29 गर्छ भने कति भइहाल्यो एउटा बच्चा यहाँ
साइन्स में कति छ 44 माइनस यो कति भइहाल्छ 19 अनि 9 कति हुन्छ 28 अनि 6 कति हुन्छ 34 44 बाट 34 सरी यहाँ हेर 19 and 9 यो कति भइहाल्छ 28 अनि 6 कति भइहाल्छ 34 44 बाट घटाउँदा 34 कति भयो 10 भयो नि यहाँ 10 अब हेर यो तिम्रो टोटल निस्किहाल्यो तिमीलाई भनि के रहेछ मलाई अब ड्र अ भेन डायग्राम ठीक छ यहाँ भेन डायग्राम मैंने ड्र गरिदिएको छु अर्को के छ हाउ मेनी स्टुडेन्ट्स आर देयर ऑल टुगेदर त ऑल टुगेदर को लागि तिमी अब सबैलाई एड गरिलियौ ठीक छ सबैलाई एड गरेर कति छ यहाँ हेर एक ठाउँमा लेखिलियौ म यहाँ लेखिलियौ जोड सबभन्दा पहिले भित्र ठीक छ 11 अनि 14 ठीक छ 11 अनि 19 कति भयो तिम्रो 30 40 50 भने 11 अनि 19 कति भयो 19 120 130 ठीक छ 30 अनि भयो 40 अनि अर्को ब्याज छ 50 60 70 एन्ड 75 टोटल स्टुडेन्ट कति ब्याज छ तिम्रो 75 लेख्न सक्छौ तिमीहरु ठीक छ और कुन तिम्रो भन्दियो ठीक छ हाउ मेनी स्टूडेंट आर देयर ऑल टुगेदर मैले बताएँ द नंबर ऑफ स्टूडेंट्स हु स्टडी ओनली वन सब्जेक्ट तो ओनली वन को छ यो छ त 11 12 अनि 12 10 कति भइहाल्छ 22 त 22 जने त्यो बच्चा छ जो कि मात्र एउटा सेट पर्न चाहन्छ यसमा तिमी धेरै क्लियर कट भइहाल्यो टोटल में तुमने भनिदियो कसरी काउन्ट गर्ने त 19 अनि 11 30 and 20 50 60 70 70 and 5 75 total student after that students who want to learn only one subject then this person and this person that is 11 1 12 and 10 22 is it okay अब है अर्को BC सेम है वाला है ना ठीक छ थैंक यू फॉर वाचिंग दिस वीडियो यदि अरु कुनै प्रॉब्लम हुन्छ भने म नेक्स्ट भिडियो त्यसमा पनि बताए